युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्सकीले आफ्नो देशले रूसमाथि जवाफी आक्रमण शुरू गरेको बताएका छन् अहिलेसम्म रूससँग रक्षात्मक बनेको युक्रेनले आफ्नो भूमि फिर्ता गर्न ठूला ठूला प्रतिकारात्मक आक्रमण शुरू गरेको जेलेन्स्कीलाई उद्धत गर्दै बीबीसीले जनाएको छ हामीले आत्मरक्षासँगै जवाफी आक्रमण शुरू गरेका छौं हाम्रा सेना रूसी सेनालाई धपाउने लक्ष्यका साथ अघि बढ़िरहेका छन् जेलेन्सकीले भनेका छन् तर उनले जवाफी आक्रमणको विवरण भने नदिने बताए पछिल्लो समाचार अनुसार युक्रेनी सेना देशको पूर्वी भागमा रहेको वखम मुद र दक्षिणमा जापोरिजियामा अगाडि बढ़िरहेको छ रूसी राष्ट्रपति भ्लादिमिर पुटिनले पनि एउटा आन्तरिक बैठकमा युक्रेनले जवाफी आक्रमण गरेको स्वीकार गर्दै चुनौतीको सामना गर्न सेनालाई निर्देशन दिएको खबरमा उल्लेख छ अमेरिकाले दिएका अत्याधुनिक एफ सिक्सटिन लड़ाकु जहाज जर्मनीले दिएका लियोपाट टू ट्याङ्क बेलायतले दिएका च्यालेन्जर्स टू ट्याङ्क लगायतको सहायतामा युक्रेनी सेनाले रूस विरूद्ध सफलता प्राप्त गरिरहेको पनि राष्ट्रपति जेलेन्स्कीले बताएका छन् युक्रेनी आक्रमणका विषयमा रूसी राष्ट्रपति पुटिन ले शुक्रबार सन, ले उनले शुक्रबार प्रकाशित एक भिडियो अन्तर्वार्तामा भनेका छन् हामी निश्चित रूपमा भन्न सक्छौं कि युक्रेनी आक्रमण शुरू भएको छ शनिबार क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोसँगको वार्तापछि किबमा जेलेन्स्कीले रूसी नेता पुटिनको भनाई उत्सुकताजनक भएको बताए उनले रूसले सधैं आफू अब धेरै बाँकी नरहेको महसुस गर्ने गरेको टिप्पणी गरेका थिए युक्रेनले लामो समयदेखि पश्चिमी मुलुकहरूले दिएको हतियार र सैन्य तालिमपछि रूस विरूद्ध आक्रमण थाल्ने योजना बनाएको थियो यो, यो आक्रमण रूसले युक्रेनबाट कब्जा गरेका चार क्षेत्र दोनेस्क खेर्सन लुहान्स्क र जापोरिजिया फिर्ता ल्याउनका लागि भएको युक्रेनको भनाइ छ